नमस्कार मित्रहरू यहाँहरूलाई स्वागत छ न जानकारी टेक्नेफल युट्युब च्यानलमा आज यो भिडियोमा ला म तपाईँहरूलाई फ्री एआई भिडियो कसरी बनाउने फोटो टकिङ भिडियो एआई भिडियो कसरी बनाउने एआई भिडियोहरू अचेल धेरै नै भाइरल भइरहेका छन् ट्रेन्डिङमा छन् युट्युब सर्ट्समा पनि भाइरल भइरहेको छ भने तपाईँहरूले टिकटकमा पनि भाइरल भइरहेको देख्न सक्नुहुन्छ भने फेसबुक रिलमा पनि धेरै नै ट्रेन्डिङमा छन् त्यही भएर तपाईँहरूले पनि आजै फेसबुक रिलमा टिकटकमा र युट्युब सर्ट्समा एआई भिडियो भाइरल गराउन चाहनुहुन्छ आफ्नो एकाउन्टलाई ग्रो गराउन चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन हेर्नु होला तपाईँहरूलाई म एआई भिडियो बनाउन सिकाउँदैछु फ्रीमा सबभन्दा पहिला तपाईँहरू आफ्नो मोबाइलको गुगल क्रोमा जानुहोला र डिआइआइडी लेखेर सर्च गर्नुभयो भने तपाईँहरूले यहाँनिर देख्न सक्दैन हुन्छ डिआइआइडीको यहाँनिर एउटा वेबसाइट रहेको छ यो वेबसाइटमा जानुभयो भने तपाईँहरूले यहाँनिरबाट अब यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ यो इन्टरफेसबाट पनि हामीले बनाउन सक्छौँ र धेरैले कमेन्ट गर्नुभयो झन्झट भयो हामी भित्र छिर्न सकिएन र बनाउन सकिएन भनेर म तपाईँलाई सजिलो तरिका सिकाउँदैछु अब यो इन्टरफेसमा देखिसकेपछि तपाईँहरू कन्फ्युज हुनु हुनुहुँदैछ कन्फ्युज भएर चाहिँ तपाईँले बनाउन सकिराख्नु भएको छैन यो वेबसाइटबाट पनि तपाईँहरूले बनाउन सक्नुहुनेछ भने अब तपाईँहरूलाई आइडिया नहुनसक्छ त्यही भएर म तपाईँलाई सजिलो तरिका सिकाउँदैछु सिधै वेबसाइटभित्र छिरिसकेपछि हामीले सजिलो तरिकाबाट एआई भिडियो जेनेरेट गर्न सक्छौँ क्रिएट गर्न सक्छौँ अब त्यसको लागि तपाईँले मोबाइलको गुगल क्रोममा जानुहोला त्यो सजिलो तरिकाको लागि तपाईँले मोबाइलको गुगल क्रोममा जानुहोला र गुगल क्रोममा गएर स्टुडियो लेख्नुहोला यसरी सर्च बारमा स्टुडियो डिआईआइडी लेखेर सर्च गर्नुहोला स्टुडियो डि एन अनि आइडी स्टुडियो डी आइडी यति लेखेर तपाईँले जब सर्च गर्नुहुन्छ तपाईँले यहाँनिर देख्न सक्दै हुनुहुन्छ स्टुडियो डिआइडीको वेबसाइट खोलेको छ यो वेबसाइटमा अब तपाईँले क्लिक गर्ने गरिसकेपछि तपाईँहरू चाहिँ सिधै यो फ्री एआई भिडियो बनाउने अप्सनमा पुग्नुहुनेछ भिजिट गर्नुहुनेछ अब त्यहाँबाट एकैछिन लोड हुनेछ यहाँ हार्न सक्नुहुन्छ अब तपाईँहरूले यहाँ गइसकेपछि यो प्लस मा टच गर्नु भयो भने यहाँ नेरी देख्न सक्दै हुन्छ क्रिएट भिडियोमा टच गरिसकेपछि तलतिर भयो भने यहाँ नेरीबाट फेरि पनि एड भन्ने अप्सन देख्नुहुनेछ प्लसको अप्सन अब यो प्लस मा तपाईँहरूले टच होला प्लस मा टच गरिसकेपछि अब यहाँ नेरीबाट एउटा जिमेल आइडी लगइन गर्नुपर्ने हुन्छ तपाईले जिमेल आइडी लगइन गर्नको लागि तपाईँहरूलाई यहाँनिर माथितिर कन्टिन्यू विथ गुगल को अप्सन देख्दै हुनुहुन्छ यहाँ नेरी यो कन्टिन्यू विथ गुगल मा यो ठाउँमा तपाईँहरूले टच होला अब यो ठाउँमा टच गरिसकेपछि तपाईँहरूको मोबाइलमा भएका सबै जिमेल आइडीहरू छ अथवा तपाईँहरूको जिमेल आइडी देखाएन तपाईँहरूको जिमेल आइडी मोबाइलमा लगइन छैन पहिलादेखि भने तपाईँहरूले जिमेल आइडी लगइन गर्नुपर्ने हुन्छ तपाईँहरूको पहिलेदेखि मोबाइलमा कुनै पनि जिमेल आइडी लगइन छ भने त्यो जिमेल आइडीहरू यहाँ देखाउने छ ती जिमेल आइडीहरू सबै देखाउने छ यहाँनिर कतिवटा जिमेल आइडी मोबाइलमा लगइन छन् सबै देखाउने छ ती मध्ये तपाईँहरूले एउटा कुनै पनि जिमेल आइडीलाई छान्नुपर्ने हुन्छ त्यो जिमेल आइडीलाई छानिसकेपछि तपाईँले एक एउटा जिमेल आइडीबाट तपाईँले बि दसवटा भिडियो चाहिँ फ्रीमा बनाउन सक्नुहुनेछ मैले एउटा भिडियो छा एउटा जिमेल आइडी छाने तपाईँले पनि त्यहाँबाट आइडी छान्नुहोला छानिसकेपछि अब क्रिएट भिडियोको अप्सन आउँछ फेरि पनि तपाईँले यो क्रिएट भिडियोमा टच गर्नुहोला त्यहाँ टच गरिसकेपछि अब तपाईँहरूले यहाँनिर तलतिर देख्न सक्नुहुनेछ एडको अप्सन यहाँ पहिले मैले एड गरेको फोटो थियो म यसलाई डिलिट गरिदिनेछु त्यसपछि तपाईँले तलतिर देख्न सक्नुहुनेछ यहाँनिर फेरि पनि एडको अप्सन यो एडमा तपाईँले फेरि पनि टच गर्नुहोला यो एडमा टच गरिसकेपछि अब तपाईँहरूको प्रोसेस अगाडि बढ्छ यहाँ हार्न सक्नुहुन्छ एडमा टच गरिसकेपछि तपाईँहरूले यहाँनिर यस्तो देख्न सक्दै हुनुहुन्छ यहाँनिरबाट तपाईँले एउटा आइडी बराबर तपाईँहरूलाई बिस क्रेडिट दिएको हुन्छ भने तपाईँले एउटा आइडी लगइन गरेर चाहिँ तपाईँले दसवटा भिडियो फ्रीमा बनाउन सक्नुहुनेछ त्यसपछि तपाईँले फेरि अर्को आइडी लगइन गर्नुभयो भने तपाईँले फेरि दसवटा भिडियो फ्रीमा बनाउन सक्नुहुनेछ अब त्यो एडको अप्सन तपाईँले यहाँनिर मैले अघि देखाएँ जस्तै त्यो जब एडको अप्सनमा टच गर्नुहुनेछ त्यसपछि तपाईँलाई फोटो छान्ने अप्सन देखाउनेछ त्यहाँबाट तपाईँले अब यो ब्राउजरको अप्सन देख्दै हुनुहुन्छ यो ब्राउजरमा टच गर्नुहोला र त्यहाँबाट तपाईँले कुनै पनि फोटो एउटा छान्नुहोला र त्यो फोटो बोलेको हामीले बनाउन सक्छौँ फ्री एआई भिडियो बनाउन सक्छौँ एआई भिडियो भनेको यही फोटो टकिङ भिडियो हो अब यहाँबाट मैले एउटा फोटो छान्दैछु फोटो छानिसकेपछि यो फोटो लिएँ भने अब यो फोटो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो फोटो लिन मानेन यस्तो देखाइदियो भोइलेन्ट्स भनेर केही देखायो भने तपाईँले त्यसलाई हटाउनु होला र अर्कै फोटो छान्नु होला कुनै कुनै फोटो पर्मिसन दिँदैन त्यो प्रकारका फोटो पर्मिसन दिँदैन भने ब्याक गरेर तपाईँले अर्कै फोटो छान्न सक्नुहुन्छ शा, मैले अर्कै फोटो छाने त्यो फोटोलाई एलाउट दिएको थिएन भने अब त्यो अर्को फोटो छानिसकेपछि अर्को फोटो लोड हुन्छ यहाँ हार्न सकुन्छ लोड भइरहेको छ अब लोड हुँदैछ तपाईँहरूको एकैछिन टाइम लिनेछ यहाँ हार्न सक्नुहुन्छ फोटो लोड भइरहेको छ अब फोटो लोड भइसकेपछि अब तपाईँहरूले यहाँनिरबाट माथितिरबाट माथितिर गइसकेपछि अब तपाईँहरूले यहाँनिर माथितिर स्क्रिप्टको अप्सन देख्नुहुनेछ यहाँनिरबाट स्क्रिप्ट राइट गर्नुपर्ने हुन्छ तपाईँहरूले यहाँ देख्न सक्दै हुन्छ स्क्रिप्ट टाइप यर स्क्रिप्ट भनेको छ अब तपाईँहरू के बोलाउन चाहनुहुन्छ चा, त्यो वर्डहरू यहाँ लेख्नुपर्ने हुन्छ तपाईँहरूले अब यहाँ लेख्नुपर्ने हुन्छ म यहाँ एक्जाम्पलको लागि लेखेर देखाउँदैछु मैले यहाँनिर जे लेख्छु त्यो बोल्ने छ यहाँनिर अब हामीले त्यसलाई बोलाउन सक्छौँ तपाईँहरूले यहाँ जे लेख्नुहुन्छ त्यही बोल्ने छ त्यो फोटोले अब तपाईँहरू यहाँनिर लेख्न झन्झट लाग्यो भने तपाईँहरूले पहिल्यै गएर नोटप्याडमा लेखेर राख्न सक्नुहुनेछ र त्यो नोटप्याडमा लेखेकोलाई तपाईँहरूले कपी गरेर त्यहाँ पेस्ट गर्न सक्नुहुनेछ म नोटपेडमा गएँ र पहिले लेखेको थियो मैले यो लेखेकोलाई म कपी गर्छु यहाँबाट यहाँबाट एकछिन फिचर राख्छु र सेलेक्ट अल गर्छु त्यसपछि कपीमा टच गर्छु त्यति गरिसकेपछि यहाँबाट मैले लेखेको नोटप्याडमा लेखेको त्यो वर्डहरू यहाँ कपी हुन्छ अब कपी भइसकेपछि हामी फेरि पनि त्यही गुगल क्रोममा जाउँ त्यहाँ गएर चाहिँ तपाईँले अब त्यो टाइप स्क्रिप्ट भनेको ठाउँमा एकछिन थिचेर राख्नु पेस्टको अप्सन आउँछ यो पेस्टमा टच गरिदिनु होला त्यति गरिसकेपछि तपाईँहरूले यहाँनिर स्क्रिप्ट तपाईँहरूको रेडी भइसकेको छ अब तपाईँले यहाँ जे जे लेख्नु भएको छ त्यो बोल्ने छ त्यो बोल्नका लागि अब तलतिर तपाईँले भाषा छाड्नुपर्ने हुन्छ यो ठाउँमा टच गर्नुहोला यो ठाउँमा टच गरिसकेपछि अब तपाईँहरूले यहाँनिरबाट धेरै भाषाहरू छन् तीमध्ये तपाईँहरूले अब कुन चाहिँ भाषामा बोलेको बनाउन चाहने हो त्यही भाषा छान्नुपर्ने हुन्छ हामी नेपालीमा बोलेको बनाउन चाहन्छौँ भएर नेपाली भाषा छान्छौँ त्यहाँबाट तल तलमाथि सार्नुहोला सारिसकेपछि तपाईँले यहाँनिर नेपाली झन्डाको अप्सन देख्दै हुनुहुन्छ यो ठाउँमा टच गर्नुहोला त्यहाँ टच गरिसकेपछि तपाईँहरूको भाषा नेपाली सेलेक्ट भइसकेको छ अब यहाँ देख्न सक्दै हुनुहुन्छ लेडिजको चित्र छ हिमालिका भनेर लेखेको छ यो ठाउँमा टच गर्नुहोला तपाईँहरूले केटीले बोले केटीले बोलेको बनाउन चाहनुहुन्छ भने त्यही केटीमा छान्नुहोला केटाले बोलेको बनाउन चाहनु भने यो सागरको अप्सनमा छान्नुहोला त्यति तपाईँहरूले केटा अथवा केटी बोलेको बनाउन चाहने हो त्यही अनुसार त्यहाँ त छान्नुहोला केटा र केटीको चित्रमा त्यहाँ टच गर्नुहोला त्यति गरिसकेपछि अब तपाईँहरूको स्क्रिप्ट रेडी भइसकेको छ अब तपाईँले जे लेख्नु भएको छ त्यो बोलाउनका लागि अब तपाईँले यहाँनिर अर्को एउटा मैले भुलेको थिएँ यो तपाईँलाई बताउँदैछु तिनवटा डटमा टच गरेर तपाईँले अब तपाईँहरूले त्यहाँबाट तल गइसकेपछि यो डेस्कटप साइड छ यो ठाउँमा चाहिँ टिक लगाएको हुनुपर्ने हुन्छ यदि तपाईँहरूको डेस्कटप साइटमा टिक लगाएको थिएन भने तपाईँहरूको यस्तो हुनेछ तपाईँले त्यो प्रोसेस गर्न सक्नुहुँदैन तपाईँहरूको काम बन्दैन त्यही भएर तपाईँले डेस्कटप साइट डेस्कटप मोड चाहिँ अन गरेको हुनुपर्ने हुन्छ त्यही भएर यो तिनवटा तिनवटा डटमा टच गर्नुहोला त्यसपछि तपाईँले यो डेस्कटप साइटमा टच गरेर क्लिक त्यो टिक लगाउनु होला त्यति गरिसकेपछि मात्रै तपाईँले यस्तो अप्सन भेट्नुहुनेछ र तपाईँहरूले यहाँबाट चाहिँ तपाईँहरूले यो एआई भिडियो बनाउन सक्नुहुनेछ डेस्कटप साइड अन छैन भने डेस्कटप साइडमा टिक लगाएको छैन भने तपाईँहरूको यो अप्सन आउँदैन तपाईँहरूले डेस्कटप साइड चाहिँ तपाईँहरूले टिक लगाउनै होला र तपाईँहरूले टिक लगाइसकेपछि अनि मात्रै तपाईँहरूले फोटो छान्ने र यस्तो प्रकारको एआई भिडियो बनाउने अप्सन आउँछ त्यस्तै अघि मैले देखाएँ जस्तै तपाईँले अब त्यो डेस्कटप साइड अन गरिसकेपछि यो अप्सनहरू आउँछ तपाईँले यहाँबाट फोटो छान्नु होला फोटो छानिसकेपछि स्क्रिप्ट लेख्नु होला स्क्रिप्ट लेखेर अब तपाईँले त्यहाँनिरबाट भाषा छान्नु होला त्यसपछि केटा अथवा केटीको भोइस छान्नु होला त्यसपछि अब अर्को अप्सन पनि छ यहाँनिरबाट म देखाउँदैछु पहिला हामीले यसरी स्क्रिप्ट लेखिसकेपछि अब हामीले नेपाली छानेका छौँ भने अब हामीले यो स्पिकरको अप्सन देख्दै देख दे हुनुहुन्छ तपाईँले माइकको अप्सन यहाँ स्पिकरको अप्सनमा टच गरिसकेपछि तपाईँले यहाँ जे लेख्नु भएको छ त्यो बोल्न थाल्ने छ त्यो तपाईँले लेखेको बोल्ने छ त्यो बोलेर तपाईँले सुन्न सक्नुहुन्छ कहीँ मिस्टेक भएको छ भने फेरि एडिट गर्न सक्नुहुन्छ तपाईँले यहाँ लेख्दाखेरि धेरै वर्ड्स चाहिँ नलेख्नु होला दस वर्ड्स मात्रै एलाउ गर्छ त्यही भएर तपाईँले स्पेस नराखिकन लेख्नुभयो भने धेरै लेख्न सक्नुहुन्छ स्पेस लगाउँदै लेख्नुभयो भने तपाईँहरूको दस वर्ड्स पुरा भइसक्यो भइसकेपछि तपाईँलाई पर्मिसन दिने छैन यहाँनिर केही देखाउने छ एक्जाम्पल त्यही भएर दस वर्ड्सभन्दा बढी नलेख्नु होला त्यसपछि तपाईँले यसरी छान्न सक्नुहुन्छ बोलेको सुन्न सक्नुहुनेछ स्क्रिप्ट सबै रेडी भइसकेको छ अब तपाईँले अर्को अप्सन भनेको यहाँनिरबाट तपाईँले भोइस पनि राख्न सक्नुहुनेछ यो ठाउँमा टच गर्नुहोला र यो अपलोड यो अन भोइस भनेको छ यहाँनिर टच गरेर तपाईँले आफ्नै भोइसहरू रेकर्ड गरेर राखेको यहाँनिर राख्न सक्नुहुनेछ अथवा रेकर्ड गर्न पनि सक्नुहुनेछ स्क्रिप्ट लेख्न झन्झट भयो भने तपाईँले भोइस पनि लगाउन सक्नु छ यसरी अब सबै कामहरू हामीले पुरा गरिसकेका छौँ अब हामीले त्यति गरिसकेपछि अब जेनेरेट भिडियो भनेको छ यहाँनिरबाट तपाईँले यहाँ टच गर्नुहोला यहाँ टच गरिसकेपछि तपाईँहरूको जेनेरेट भनेर फेरि पनि आउँछ यो फेरि पनि यो जेनरेटमा तपाईँहरूले टच गर्नुहोला अब जेनरेटमा फेरि पनि टच गरिसकेपछि अब तपाईँहरूको एकैछिन प्रोसेस हुन्छ प्रोसेस भइसकेपछि अब तपाईँहरूको यहाँनिर हेर्न सक्नुहुन्छ यो यस्तो देखायो भने तपाईँले जुम आउट गर्नुहोला यसलाई जुम इन भयो भने तपाईँहरूको कहिले काहीँ यो सादा देखाइदिनेछ र तपाईँहरू झोकिनु हुनेछ दुई अम्लालाई घिसारेर तपाईँले जुम आउट गर्नुहोला सानो होला त्यसपछि यो लोडिङ भइरहेको देखाउँछ त्यति देखाइसकेपछि तपाईँहरू कम्प्लिट भएको छ यही ठाउँमा टच गर्नुहोला यहाँ टच गरिसकेपछि अब तपाईँहरूको खुल्दैछ र तपाईँले जे स्क्रिप्ट लेख्नुभएको थियो त्यो सबै बोल्ने छ यहाँ हार्न सक्नुहुन्छ अब यो डाउनलोडको अप्सनमा टच गर्नुहोला यहाँनिर डाउनलोडको अप्सन छ यो ठाउँमा टच गर्नुहोला त्यति गरिसकेपछि अब तपाईँहरूको डाउनलोड हुन्छ फेरि पनि डाउनलोडमा टच गर्नुहोला र अब माथि डाउनलोड फाइल डाउनलोडेड भनेको छ यहाँ तपाईँहरूको ओपन देखाएको छ डाउनलोड भइसकेको छ कम्प्लिट भएको छ अब यहाँबाट होम बटनलाई तिचेर बाहिर जान सक्नुहुन्छ त्यसपछि तपाईँहरू आफ्नो ग्यालेरीमा गएर चेक गर्नुहोला तपाईँले बनाउनु भएको एआई भिडियो रेडी भइसकेको छ यस्तो प्रकारको एआई भिडियोहरू युट्युब सर्ट्समा भाइरल भइरहेका छन् ट्रेन्डिङमा छन् भने फेसबुकमा पनि फेसबुक रिलमा ट्रेन्डिङमा छन् भने टिकटकमा पनि धेरै नै ट्रेन्डिङ भइरहेका छन् यस्ता प्रकारका एआई सर्ट्स भिडियो फोटो फोटोटकिङ भिडियोहरू नेपालीमा तपाईँले पनि बनाउनुहोला मैले यस्ता भिडियोहरू बनाएर आफ्नो टिकटक एकाउन्ट फेसबुक पेज र युट्युब सर्ट्सहरू भाइरल गरिरहेको छु आशा चाहिँ यहाँलाई भिडियो मन पर्नेछ आउँदै दिनहरूमा यस्तो यस्तो भिडियोहरूको साथमा आइ नै रहनेछु अहिलेको लागि तिमी अधुध धन्यवाद जय नेपाल